यस कार्यक्रम आयोजना गरिएको यस कार्यक्रमबाट पालिकाबाट सञ्चालित योजनामा यहाँहरूका भगाई, यहाँहरूका अनुभव र यहाँहरूका योजना तथा कार्यक्रम र सेवा प्रवाहको सम्मिलित भएको थियो। त्यसमध्ये 3,33,00,000 कुराहरू पनि रहने भए त्यहाँनिर सँगै सकारात्मक कुराहरू पनि छन्। गाउँपालिका जब स्थानीय सरकार आइसके पछाडि गाउँ गाउँमा सकिरहेका छौँ, जसले गर्दा राम्रो कुराहरू पनि हामीले अनुभूति गरेका छौँ र सँगै त्यो सँगसँगै नराम्रा कुराहरू पनि छन्। अब हामीले राम्रो आगामी दिनमा राम्रो काम गर्न सक्नुहुनेछ र अन्नपूर्ण गाउँपालिका सँगै यो वडा नम्बर 2 फुरुङलाई साँच्चीकै एउटा समृद्ध गाउँ बनाउनको लागि सबैको सवाल जवाबको कुरा हो। केही राम्रो कुराहरू पनि आउँछन्, नराम्रो कुराहरू पनि आउन सक्छन्, पोल खोलाखोल पनि हुनसक्छ, तर हामी आफूले आफूलाई कन्ट्रोल गरेर चाहिँ हामीले प्रश्न गर्ने बेलामा सवाल गर्ने क्रममा अलिकति मलाई अप्ठ्यारो लाग्यो। के अप्ठ्यारो लाग्यो भने जति पनि हामीले काम गरिन्छ, काम गर्दा यो जनश्रमदान भनेर भनिन्छ, एक वर्षमा कि त जनश्रमदान रहित त्यो काम पुरै सम्पन्न हुने तरिकाले योजनाहरू अगाडि बढ्नु पऱ्यो। यदि टुक्रे योजना राख्ने अनि एक वर्षमा 8-9,00,000 राखिन्छ, त्यहीमा जनश्रमदान 1,00,000 उपभोक्ताले भर्नुपर्ने भनेर भनिन्छ। तर यहाँ यस्तो के भएको छ भने घनमिटर र घनमिटरको हिसाब र घन्टाको हिसाबमा अलिकति उपभोक्ता जनशक्तिहरूलाई अलिकति अप्ठ्यारो परेको स्थिति घनमिटरले देखाएको छ अहिले। किन भन्दा क्वान्टिटी पुरा गर्दा हामीले कतिपय ठाउँमा अब घनमिटर नपुगेको अवस्था भनेर पालिकाले रकम कटौती गरेको अवस्था पनि छन्। र मैले काम गर्दै गर्दा पालिकासँग सहकार्य गरेर मैले काम सम्पन्न त गरेँ, तर विनियोजित रकमहरू मैले पालिकाबाट सबै विनियोजित रकम फर्जुत गरिसकेँ। अनि त्यसमा अलिकति प्राविधिक विषय र ठेकदारी मिल्ने अवस्था हुँदै रहेछ कि के हो जस्तो मलाई लागेको अवस्था छ। जनप्रतिनिधि साथीहरूलाई म भन्न चाहन्छु, जति पनि वडा टोल छिनेकभित्र जति पनि काम संरचनाहरू भन्दै मोटर बाटो खन्दै गर्दा जनश्रमदानको पैसा मेसिनवाला ठेकदारले मागे, न्यूनतम 10% भन्छ, 10% भन्दा माथि 15-20-25-30 पनि हुनसक्छ। तर यहाँ गर्ने गरिएको के छ भने धेरै योजनाहरू सम्पन्न गर्नुपर्ने भएको हुनाले प्राविधिकहरूले न्यूनतम 10-12 योजनाको श्रमदानको इस्टिमेट बनाएर चाहिँ सम्झौता प्रक्रिया अगाडि बढेको हुन्छ। त यसमा जनप्रतिनिधिहरू पनि मिलेर प्राविधिक ठेकदारसँग मिलेको हो कि भन्ने प्रश्न पनि जोड्नु भएको छ। यो कति पनि यो ठेकदारसँग मेसिन साउजीसँग हामी मिलेको होइन, यसमा घनमिटर र घनमिटरको कुरा अन्य अनुभव भन्नुभएको छ, यो वास्तवमा भएकै हो। यो हुनुपर्ने घनमिटरबाट हामीले काम गराउनुपर्ने, तर हिजो विगतमा हामीले घन्टामा काम गरेका थियौँ र घनमिटरको बारेमा उक्त समितिलाई बुझाउन नसकेकै हो र यो गाउँपालिकाले स्वीकार्नुपर्छ र मैले वडा अध्यक्षको तर्फबाट पनि मैले स्वीकार्नुपर्छ। कुरा सवाल उठेको छ, यो हाम्रो पालिकाबाट निर्मित कानुनको प्रावधान हो, हामीले गर्ने विकास निर्णय पनि मैले अलिकति कुरा थप्न चाहेँ र पालिकाबाट हुने कामहरू पारदर्शिता सूचना अधिकारीबाट यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। सूचना अधिकारीमा हामीले विद्युतीय सञ्चार माध्यमहरू रेडियोसित पनि सम्झौता गरेर हामीले यसै आर्थिक वर्षमा पालिकामा डिजिटल नोटिस बोर्ड राख्ने हाम्रो कार्यक्रम छ, त्यो काम चाहिँ सम्पादन हुँदैछ र यो युवा स्वरोजगार सम्बन्धी कार्यक्रममा हाम्रो पालिकामा प्रधानमन्त्री रोजगार सेवा केन्द्र
स्थापना भइसकेको छ र मैदान नदीले कटान गरेछ, त्यसमा गाउँपालिकाको के छ योजना अथवा त्यसमा गाउँपालिकाले के सोचिरहेछ र यो विद्यालयलाई मात्रै असहज नभएर यो सम्पूर्ण गाउँपालिका अब हामीले क्लबलाई पनि त्यहीँ विस्थापित गरेको थियौँ विद्यालयमै खेल्ने भएको हुँदा विद्यालयमा डिस्टर्ब हुन्छ भनेर खेल मैदान तल सारेको थियौँ। त्यसमा अहिले नदी कटान भएछ र आज मात्रै हाम्रो त्यहाँ खेल कार्यक्रम छ तर त्यहाँ हामीलाई डर लागिरहेछ हाम्रो बच्चाहरू कतै नदीमा पो पर्छ कि भन्ने त्यसमा एउटा मेरो राय छ। अब धेरै कुराहरू उठे, मैले धेरै कुराहरू मैले पनि नोट गरेको थिएँ तर त्यो कुराहरू पालिकाले त्यो करप्सनलाई रोक्नुको लागि किन उपभोग समितिज्यूहरू दुःखहरू नमान्नुहोस्, योभन्दा पहिला उपभोग समितिज्यूहरूले साँझ भयो।